कार्यक्रम पूर्वाधार विकासमा हार्दिक स्वागत गर्दछु। जलविद्युतमा कुरा गर्ने हो भने हाम्रो देश विश्वकै धनी मध्येमा पर्छ, तर वर्षौँदेखि नेपाली जनताले चर्को विद्युत सङ्कटको मार खेपिरहेका छन्। हरेक सरकारले वर्षैपछि ठुला ठुला नाराका रूपमा जलविद्युत विकासको लक्ष्यलाई अघि सार्ने गरे पनि त्यसको न्यूनतम रूपमा पनि जलविद्युतको विकास हुन सकिरहेको छैन। नेपाल जल सम्पदाले समृद्ध मुलुक, जल सम्पदामा समृद्ध र प्रचुर सम्भावना हुँदाहुँदै पनि नेपाली जनताले वर्षौँदेखि चर्को लोडसेडिङको मार खेप्दै आएका छन्। एकातिर विद्युतको माग हरेक वर्ष बढिरहेको छ भने अर्कातिर माग अनुरूप विद्युत उत्पादन हुन नसक्दा यस बीचको अन्तर समेत बढ्दै गएको छ। अहिले नेपालमा विद्युतको माग 1160 मेगावाट छ, तर वर्षायाममा 640 र हिउँदियाममा 300 मेगावाट बिजुली मात्रै उत्पादन हुने गरेको छ। यसबाहेक भारतबाट 100 मेगावाट विद्युत आयात हुँदै आएको छ। मागको अनुपातमा उत्पादन न्यून हुँदा हिउँदमा 21 घन्टासम्म लोडसेडिङको मार खेप्नु परेको छ। विद्युतको माग वर्षेनी 80 मेगावाटका दरले बढ्दै गइरहेको छ, तर उत्पादनलाई हेर्ने हो भने कहाली लाग्दो स्थिति छ। आर्थिक वर्ष 67-68 10 मेगावाट, 68-69 2 मेगावाट, 69-70 8 मेगावाट बिजुली मात्र राष्ट्रिय प्रसारणमा थपिएको छ। यस वर्ष पनि निजी क्षेत्रको प्रयासमा 39 मेगावाट बिजुली राष्ट्रिय प्रसारणमा थपिँदैछ। सरकारी क्षेत्रबाट विगत 3 वर्षमा 1 मेगावाट पनि विद्युत उत्पादन हुन सकेको छैन। सरकारले विद्युत सङ्कटकालको समेत घोषणा गरेको अवस्था छ, तर पनि यस क्षेत्रमा काम गर्ने वातावरण सरकारले बनाउन नसक्दा निजी क्षेत्र उत्साहित देखिँदैन। आज इन्धन जुन बाह्य देशबाट आउँछ त्यसमा अरबौँको अनुदान सरकारले दिइरहेको छ। त्यो इन्धनको विकल्प भनेको हाम्रो देशमा प्राप्त पानीलाई उपयोग गरेर जलविद्युत निकाल्ने हो। त यस पुनित कार्यमा आफ्नो लगानी लगाएर प्राइभेट इन्भेस्टरहरू लागिराख्नु भएको अवस्था छ भने त्यसलाई सरकारले किन प्रोत्साहित गर्नको लागि त्यस्ता कार्यक्रमहरू अगाडि ल्याउँदैन? लिखितमा ल्याएर भएन, वकितमा चाहिएन कि हामीलाई? लिखितमा पनि चाहिएन, वकितम र लिखितमका कुराहरू हामीलाई चाहिँ व्यवहारमा उतार्नु पऱ्यो। त व्यवहारमा अहिलेसम्म कसले उतार्यो? कुरा भएको छ, सरकार स्थिर हुनुपर्ने होला, मजबुत हुनुपर्ने होला, यस्तो भएन उस्तो भएन भनेर हामीले भन्ने कुरा थुप्रै हो। तर राष्ट्रको नीति भनेको त कुनै सरकार आउँदा या जाँदा मूल नीतिहरू त फेरिनु भएन नि कि फेरिन्छ? हुन त यहाँ सुनिन्छ, मलाई त्यही थाहा छैन। पार्टीको जुन जुन पार्टीको सरकार आउँछ त्यही त्यही पार्टीको नीति फेरिएको छ भन्ने पनि सुनिन्छ, कुरो हो जस्तो पनि छ। होइन भने यसरी किन अल्मलिन्छन् प्रत्येकचोटि सरकार आउने नयाँ मन्त्रीजीहरू प्रधानमन्त्रीजीहरू? झोलामा खोला हाल्नेहरू बढिरहेका छन् भने साह्रै न्यून उत्पादकहरू मात्र आयोजना निर्माणमा होमिएका छन्। असहज परिस्थितिका बावजुद पनि आफ्नो लगानीलाई दाउमा राखेर रा लाग्ने केही उत्पादकको प्रयास विद्युत क्षेत्रमा प्रशंसा योग्य बनेको छ। नेपालमा विद्युतको यो अवस्थालाई हेर्ने हो भने साँच्चै कहाली लाग्छ, तर पनि निजी क्षेत्रको प्रयासबाट केही न्यून रूपमा भए पनि आशाका सङ्केतहरू देखिन थालेका छन्। यसको उदाहरणको रूपमा भर्खरै मात्र पर्वत जिल्लाको चुवा गाविसमा निर्माण भएको युनाइटेड मोदी जलविद्युत आयोजनाले परीक्षण उत्पादन सुरुवात गरेको छ। पर्वत जिल्लाको चुवा गाविसमा निर्माण भएको यो आयोजनाको क्षमता 9.9 मेगावाट छ। नेपाली सिप, नेपाली पुँजी र नेपाली प्राविधिकहरूको प्रयासबाट निर्माण भएको यो नेपालकै एउटा नमुना आयोजना हो। हामीलाई मात्र होइन, मलाई लाग्छ नेपालमा जलविद्युतको विकास गर्न लागेका अरू चाहिँ प्रवर्तकहरूलाई पनि यसबाट सिक्ने एउटा मौका पाएको छ। किनभने यसको विशेषता के हो भने नेपाली पुँजी, नेपाली श्रम, नेपाली प्रविधि र नेपाली नै चाहिँ विशेषज्ञहरूबाट यो काम सम्पन्न भएको छ र यसको निर्माणकर्ता चाहिँ ठेकदारहरू पनि यसको चाहिँ निर्माणकर्ताहरू नेपालीहरू छन्, इन्जिनियरहरू प्राविधिकको नेपालीहरू छन्। खालि जो कुरा हामीले यहाँ बनाउन सक्दैनौँ त्यो मात्र हामीले चाइनाबाट लिएर आऊँ, अरू कुरा सबै हामीले याद गरौँ। यो एउटा नमुना हो र दस मेगावाटको निजी क्षेत्रको मलाई लाग्छ यो पहिलो आयोजना हो जसले चाहिँ निजी क्षेत्रका हामी साथीहरू मिलेर सम्पन्न गर्छौँ।
सन् 2009 को अक्टोबरबाट थालनी भएको यो आयोजनाले निर्माण थालेको 31 महिनामा परीक्षण उत्पादन सुरु गरेको छ। नेपालको निर्माण क्षेत्रमा ख्याति कमाएका व्यक्तिहरूको लगानीमा निर्माण भएको यो आयोजना लक्षित गरेको समयभन्दा 8 महिनापछि सम्पन्न भएको छ। मुलुकको अस्थिर राजनीति र अनुलताका बीचमा सुरु गरिएको यो आयोजना निर्माणमा बन्द हडताल, स्थानीय समस्या र निर्माण सामग्रीको अभावले केही महिना प्रभावित बन्न पुग्यो। तर पनि विविध समस्यासँग पौठेजोरी खेल्दै यसका सञ्चालकहरूले आयोजना निर्माण सम्पन्न गरेर देखाएका छन्। राष्ट्रिय रोग यो बन्द हडताल जग्गाको मुआवजाको विवाद र स्थानीयको चाहिँ केही व्यक्तिहरूले चाहिँ अवरोध र केही स्थानीय व्यक्तिहरूले हामीलाई सहयोग गरे बावजुद पनि यो र चाहिँ केही समय ढिलो भयो भने आज यो सम्पन्न भएर यो चाहिँ प्रशासनमा चाहिँ अहिले जोड्न गइरहेको छ। सन् 2009बाट सुरु भएको यो आयोजनाको मोडेल सरकारले पनि अवलम्बन गर्नै पर्ने खालको छ। लगनशील भएर काम गर्ने हो भने नेपाली प्राविधिक र नेपाली सिपले पनि जलविद्युत जस्तो संवेदनशील क्षेत्रमा पनि काम गर्न सक्षम छन् नेपालीहरू भन्ने कुराको पुष्टि युनाइटेड मोदी जलविद्युत आयोजनाले गरेको छ। हामी आफै नेपालीहरूले लगानी गरेर नेपालीहरू आफैले काम गर्दाखेरि चाहिँ यति ठुलो काम पनि गर्न सकिन्छ है भन्ने खालको चाहिँ यो ठुलो सन्देश हो। वास्तवमा चाहिँ यो केही समय अगाडिसम्म जलविद्युत भनेको हामी नेपालीले काम गर्न सक्दैनौँ, यसमा डिजाइन गर्ने क्षमता पनि छैन अथवा बनाउने क्षमता पनि छैन भन्ने खालको जुन एउटा सन्देश पहिला थियो त्यसलाई चाहिँ तोडिएको छ र हामी आफै गर्न सक्छौँ योभन्दा ठुलो प्रोजेक्ट। युनाइटेड मोदी जलविद्युत आयोजनाबाट उत्पादित 9.9 मेगावाट बिजुली राष्ट्रिय प्रसारणमा जोडिएपछि मुलुकभर आधा घन्टा लोड सेडिङ कम हुने विश्वास गरिएको छ। आयोजनाले अहिले परीक्षण उत्पादन सुरु गरेको छ। आयोजनाको बाद नहरदेखि विद्युत गृहमा जडित उपकरणको विद्युत प्राधिकरणका प्राविधिकहरूले सफल परीक्षण गरिसकेका छन्। भोलिबाटै यो आयोजनामा उत्पादित बिजुली डिमुवास्थित प्राधिकरणको ग्रिडमा जोडिनेछ। रन अफ दि रिभर प्रकृतिको आयोजनाले 2100 मिटर लम्बाइको नहरसहित चुवा गाविसको 3 किलोमिटर क्षेत्र ओगटेको छ। आयोजनाको समग्र अवस्था र प्राविधिक पक्षका सम्बन्धमा रेसिडेन्ट इन्जिनियरको भनाइ। हाम्रो पछाडि चाहिँ जुन ड्याम साइट छ यो चाहिँ करिब 40 मिटर लामो छ र यो वियर चाहिँ वियरको पार्ट मात्रै चाहिँ 40 मिटर होइन। त्यसपछि इन्टेकको चाहिँ करिब 15 मिटर चाहिँ लम्बाइको चाहिँ 4 गेट भएको इन्टेक छ यहाँ। अब परापूर्वकालदेखि बगिरहेको खोलालाई हामीले चाहिँ केही अब्स्ट्रक्सन खडा गऱ्यौँ भनौँ न, त्यसलाई चाहिँ वाटर लेभल राइज गराएर इन्टेकको 4 गेटबाट त्यसमा 3.83/1.7 को 4 पाल छ, 4 गेट छ त्यहाँ। त्यसपछि त्यो वाटरलाई चाहिँ हामी रिभरको दाहिने साइडतिर चाहिँ यताबाट हामीले क्यानल बनाएर ल्यायौँ। क्यानल बनाएर ल्याएर चाहिँ हामीले यो यसलाई चाहिँ र वाटर ल्याउँछौँ पहिले र त्यसलाई ट्रिटमेन्ट गऱ्यौँ। यो ट्रिटमेन्ट गर्नलाई चाहिँ हाम्रो चाहिँ करिब 100 मिटरको चाहिँ डिसेन्डर र 44 मिटर चाहिँ अर्को चाहिँ ट्रान्जिसन गर्दा 144 मिटरको एरियामा हामीले त्यो र वाटरलाई चाहिँ ट्रिटमेन्ट गरेर अनि हामीले चाहिँ क्यानलबाट चाहिँ उता पठाउँछौँ। र यसको मेन मेजर कम्पोनेन्टहरू भनेको चाहिँ ड्याम भनौँ, वेयर भयो, इन्टेक भयो, त्यसपछि यो कनेक्टिङ च्यानल भनेर भन्छौँ डिसेन्डरसम्मको लागि, अनि डिसेन्डर भयो। यो चाहिँ 2 च्याम्बर छ, यसमा एउटा रन हुँदाखेरि मर्मत सम्मत गर्दाखेरि एउटा रन हुन्छ, अर्को मर्मत हुन्छ, अर्को मर्मत हुँदाखेरि अर्को रन हुन्छ, त्यो हिसाबले चाहिँ 2 बनाइएको हो। 2110 मिटर लामो चाहिँ क्यानल छ। यो क्यानल चाहिँ खास गरी पहिले ओपन क्यानलको उसमै कन्सेप्टमै बनाइए हो। गर्दा गर्दै चाहिँ हामीले चाहिँ यो भौगोलिक उसको कारणले गर्दा चाहिँ करिब झन्डै 40%भन्दा बढी चाहिँ हामीले कभर गरिसक्यौँ। यो आयोजनामा हाइड्रोलिक गेट, पेनिस्टक पाइप लगायतका जटिल संरचना समेत नेपाली प्राविधिकहरूले निर्माण गरेका छन्। हामी 2-3 माइक्रो हाइड्रोको स्पेसियलिस्ट बनाउनेमै हाइड्रो पावर सेक्टरमा र चाहिँ नि रिटायर भएका हाम्रो चाहिँ सिएसजी यस्तैहरू मिलेर चाहिँ नि हामी 5-7, 8-10 टेक्निसियनहरू इन्जिनियरहरू मिलेर हाम्रो क्रिम हाइड्रो स्थापना गरेर यो ठुलो स्मल हाइड्रो सेक्टरमा नाइन बिग हाइड्रो सेक्टरको यो स्ट्रक्चरल हाइड्रो मेकानिकल इक्विपमेन्ट बनाउने हामीले क्रिम हाइड्रो खोलेको हो। हाम्रो मेन प्रोफेसन र हाम्रो मेन प्रडक्ट भनेको हाइड्रोलिक गेट, पेनिस्टक पाइप, हाइड्रो पावर सम्बन्धी हो। र यसमा कस्तो विचार आयो त्यतिखेर भनेदेखि
नेपालमा हाइड्रो पावरको पोटेन्सियल बहुत धेरै छ, यसमा म्यानुफ्याक्चरिङ गर्ने मान्छेहरू सीमित छन् र नेपालमा हाइड्रो पावरलाई युज नगरेसम्म देशको इकोनोमी माथि जाँदैन भन्ने कुरो हामीलाई एकदम पक्का स्योर भएर एकदम अनुभवी साथीहरू जो माइक्रो हाइड्रोमा 20 वर्ष लाग्नुभयो, म स्वयं पनि 22-25 वर्ष यही फिल्डमा काम गरेर रिटायर भएको मान्छे हुँ, त्यो भएर सबैको नलेजलाई ग्यादर गरेर एउटा राम्रो लेभलको लार्ज साइजको मेकानिकल इन्जिनियरिङ वर्क्स राख्नुपर्छ भन्ने विचारले हामीले चाहिँ त्यो स्थापना गऱ्यौँ। स्थानीय प्रशासन, राजनीतिक दल र नागरिक समाजले आयोजना निर्माणलाई सकारात्मक रूपमा हेरेका थिए। आयोजना सम्बन्धी हरेक साना ठुला विवाद समाधान गर्न र निर्माणमा सहजीकरण गर्न उनीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरे। स्वाभाविक रूपमा अब चाहिँ प्रशासनिक रूपले पनि अब सहयोग गर्नु पनि हाम्रो पनि कर्तव्य हो र चाहिँ क्षतिपूर्तिको सन्दर्भमा भन्नुपर्दाखेरि सरकारले चाहिँ अब कोचेको अधिकारी भन्ने छ त्यसमा चाहिँ यहाँको उप जिल्ला अधिकारी कोचेको थियो, त्यस हिसाबले पनि चाहिँ हामी सम्मान हुनुपर्ने अवस्था आयो भने स्थानीय चाहिँ प्रभावित व्यक्तिहरूको मागहरू सुन्नु पनि चाहिँ हाम्रो प्रशासनको चाहिँ कर्तव्य नै हो। त्यसरी आयोजनाको चाहिँ अब कामलाई बाधा व्यवधान पनि हुन दिनु भएन, काम पनि सञ्चालन गर्न दिनुपर्ने चाहिँ हाम्रो दायित्व हो। त्यसैले सबै हामीसँग पनि सम्बन्धित भएको हुनाले हामीले चाहिँ आयोजनाका चाहिँ प्रतिनिधिहरू होइन पक्षहरू र प्रभावित व्यक्तिहरू एकदमै राजनीतिक दल समाजसेवी आवश्यकता अनुसार पनि सबै पक्षलाई राखेर चाहिँ निष्कर्षमा अब चाहिँ एउटा मतलब चाहिँ यो समस्या समाधान गर्ने दिशातर्फ चाहिँ हामी पुग्नु पनि सकौँ। जिल्लामा यो निर्माणका कामहरूमा अवरोध सिर्जना हुँदाखेरि प्रशासनले चाहिँ महत्त्वपूर्ण सहयोग प्रदान गर्दै आएको र त्यो अवरोधलाई हटाउँदै निर्माणका कामहरू चाहिँ सहयोग रूपमा अगाडि बढाउने कुरामा महत्त्वपूर्ण भूमिका प्रशासनले निर्वाह गर्दै आएको छ। म आइसकेपछि पनि बेला मौकामा मुआवजाका कुराहरू अनि क्षतिपूर्तिका कुराहरूको विषयलाई लिएर बेला बेलामा यहाँ काम रोकिएको अवस्था थियो। त्यो दुवै पक्ष हाम्रो हाइड्रो सञ्चालक साथीहरू प्लस चाहिँ प्रभावित यहाँका सर्वसाधारणहरू दुवै पक्षलाई राखेर छलफल गराएर सहज रूपमा चाहिँ काम गर्ने एउटा वातावरण सिर्जना गरेको अवस्था हो। यसै गरी धमाधम विद्युत आयोजना निर्माण हुने हो भने नेपाली जनताले अन्धकारमा बस्नुपर्ने अवस्थाबाट चाँडै मुक्ति पाउनेछन् र लोड सेडिङ एकादेशको कथा बन्नेछ। सन् 2009 अक्टोबरबाट निर्माणको थालनी गरिएको युनाइटेड मोदी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भएको छ। नेपाली सिप, नेपाली लगानी र नेपाली प्राविधिकहरूको प्रयासबाट निर्माण भएको यो आयोजनाबाट अब आउने आयोजनाहरूले कस्तो पाठ सिक्न सक्लान् त? साँच्चै नेपालीहरू यस्ता मेगा प्रोजेक्ट निर्माण गर्न पनि सक्षम भइसकेका रहेछन्। जलविद्युत विकास देशको उच्च प्राथमिकतामा रहेको क्षेत्र हो। जलविद्युत मुलुकको प्राथमिकतामा परे पनि लगानी मैत्री वातावरण बनाउन नसक्दा सोचे अनुरूप प्रगति हासिल गर्न सकिएको छैन। देशमा प्रतिकूल अवस्था हुँदाहुँदै पनि 3 वर्ष अघि युनाइटेड मोदी जलविद्युत आयोजना निर्माणमा जुटेका सञ्चालकहरू भने उत्साहित बनेका छन्। भविष्यमा यसले हामीलाई यस्तो किसिमको ठुलो एउटा ऊर्जा दियो कि हामीले जति पनि प्रोजेक्ट यस्तो ठुलो प्रोजेक्ट आयोजना हामी नेपाली जनशक्तिबाट नै बनाउन सकिन्छ भन्ने हामीलाई एकदम कुरा मलाई विश्वास छ। 10 मेगावाटको बत्ती बल्दैछ, यो पनि हाम्रो लागि ठुलो हो किन भन्दा देशको लागि हाम्रो एउटा कन्ट्रिब्युसन गर्न पाउनु पनि हाम्रो लागि गर्व हो। उनीहरूले सरकारले गर्नुपर्ने थियो, सरकारले हामी स्वदेशी लगानीकर्ताहरूलाई नै प्रोत्साहित गरेर हामीहरूलाई अगाडि लिएर सरकार अगाडि बढ्नुपर्ने थियो, तर त्यो नभएर विदेशीहरूकोलाई चाहिँ चार्जेस पाउँछन्, हामी नेपालीले चाहिँ पाउँदैन, नेपालीहरूले पाइरह हुँदैन। अब त्यो सरकारहरूको भित्रको कुरा उहाँहरू जान्नुहुन्छ। तर हामी जुन यो प्राइभेट सेक्टरबाट जुन लगानी गरेर हामीहरूले यो अहिले काम गरिरहेछौँ, यो हाम्रो लागि बहुत महत्त्वपूर्ण लाग्छ। बन्द हडताल नहुने हो र निर्माण सामग्री सहज उपलब्ध हुने हो भने समयमै आयोजना सम्पन्न गर्न सकिने धारणा उनीहरूको छ। स्थानीय स्तरमा अनावश्यक चाहिँ विवाद सिर्जना हुने त्यसलाई सरकारले चाहिँ टाइमली चाहिँ एड्रेस गरिदिनुपर्छ। त्यसपछि बाटोको कुराहरू आउँछ यो बनाउनु निम्ति, जस्तो बिजुली जलविद्युत आएन 4 एज भन्ने चलन छ होइन, तपाईँको चाहिँ हाइड्रोलोजी हेड हाई टेन्सन र चाहिँ हाइवे। अब यो हाइड्रोलोजी र हाइवे त हेड त हामीले खोज्ने कुरा हो होइन, हाइवेको बाटो मार्ग कुराहरू आयो, हाई टेन्सन बनाउने कुराहरू भयो, यो चाहिँ सरकारले गरिदिनुपर्छ। किनभने कयौँ आयोजनाहरू बनाउन चाहनेहरूले पनि त्यो ग्रिड कनेक्सनको अभावमा चाहिँ रोकिएर बस्नु परिरहेको छ। अनि सरकारले चाहिँ जुन काम गर्ने जुन शैली छ नि, अब भन्दा चाहिँ त हाम्रो नेताहरूले के भनिराख्नु पर्छ भने भ्याएको चाहिँ उफ्रनी भनेर राख्नु भएको छ।
सर्प जस्तो घिस्रेने होइन भ्यालु चाहिँ उफ्रेने भने भन्नुभयो, तर हामी त चिप्ले कुराको ताल छ हाम्रो ब्युरोक्राटिक काम गर्ने शैली। एउटा मन्त्रालयमा एउटा कुनै कामको लागि हामी गयौँ भने महिनादेखि झुल्नुपर्ने हुन्छ। युनाइटेड मोदीका सञ्चालकहरू सरकारले उचित वातावरण बनाइदिने हो भने नेपालीहरूले नै यस्ता आयोजना निर्माण गर्न सक्षम रहेको बताउँछन्। आयोजना निर्माणमा सबैभन्दा ठुलो समस्या भनेको जग्गाको हो। जग्गाको मुआब्जाका विषयमा सरकारले पहल गरेर मूल्य निर्धारण गरिदिने हो भने आयोजना निर्माणमा सहजता मिल्ने युनाइटेड मोदी जलविद्युत आयोजनाका अध्यक्ष पूर्णलाल हिराचन बताउनुहुन्छ। सबभन्दा समस्या यहाँ देखा परेको जग्गाको समस्या, ट्रान्समिट लाइनको समस्या र पुँजी त आफ्नै एकातिर छ, पुँजीलाई व्यवस्थापन गर्नु त आफ्नो ठाउँमा छ, तर पुँजी मात्र भएर भन्दा पनि यहाँ व्यवस्था सरकारले व्यवस्था गर्नुपर्ने कुराहरू सबभन्दा जग्गाको कुरा छ। यहाँ यदि जग्गाको व्यवस्था गर्न सकेन भने टाइममा प्रोजेक्ट चाहिँ सफरेट हुने र ढिलो हुने कारणले चाहिँ अहिले हामीलाई यही समस्या अहिले हामी भोगिरहेछौँ। र सरकारले जग्गा मुआवजा सम्बन्धी जग्गा, चाहे ट्रान्सफर्मरको जग्गाहरू र सरकारले जनताको आवश्यकता, जनताको यहाँको चाहिँ मूल्याङ्कन गरेर यसको उचित किसिमको क्षतिपूर्ति अथवा जग्गाको हदबन्दीको जग्गाको मूल्याङ्कन चाहिँ सरकारले चाहिँ यसले व्यवस्थापन गरिदिएको खण्डमा यो चाहिँ यो जलविद्युत क्षेत्रमा धेरै यसले चाहिँ पार छिटोभन्दा छिटो पार लानेछ र छिटोभन्दा छिटो यो प्रोजेक्ट चाहिँ तयार हुन्छ भन्ने लाग्छ। तोक्दिनु पऱ्यो मुख्य कुरा हजुर। आयोजना निर्माणमा धेरै समस्या स्थानीय स्तरबाटै आउँछन्। आयोजनाबाट स्थानीयले बढी आशा राख्ने गरेका कारण यस्ता समस्या आउने गरेका हुन्। हामीलाई लोड सेडिङ मुक्त हुनुपर्ने यस्तो ठाउँमा बसेर हामी त प्रोजेक्टको चपेटामा पऱ्यौँ। ऊ उहाँकोले कता टेरले अब यहाँ पर्छ होला होइन, उसले पानी फाल्दा यसको सतह बढ्दाखेरि अब कुनै दिन त हुने हो कि भन्ने हुन त, अब जे पनि होला चट्याङ परेर मरिन्छ होइन त अर्को भनेको तै पनि। स्थानीयकै अवरोधका कारण कतिपय आयोजना सञ्चालन हुन नसकेको धारणा सञ्चालकहरूको छ। यो नेपालमा भएका हाइड्रो पावरहरू जुन खोलाहरू छन् तिनलाई उपभोग गर्न सबै जनताले, सबै गाउँका मान्छेहरूले र राष्ट्रले र सरकारले पनि के त भन्दाखेरि यो विकासको कुरो गर्ने हो भनेदेखि हामी विद्युत उत्पादन गर्नुपर्छ र त्यसबाट यो तेलहरूलाई त्यहाँदेखि हामीले छोड्नुपर्छ र यसैबाट हामीले त्यहाँदेखि देशको विकास गर्न सकिन्छ भनेर लाग्नु जाने उपयुक्त देखेका छु र सबैले यसमा जाने मन दिएर सकेसम्म हाइड्रो पावरलाई सहयोग गरौँ बनाउनलाई र अवरोध कसैले नगरौँ भन्ने मेरो जाने के छ त भन्दाखेरि अनुरोध छ। यिनै समस्याका कारण नेपाललाई लोड सेडिङ मुक्त बनाउन असम्भव रहेको युनाइटेड मोदी जलविद्युत आयोजनाका प्रमुख कार्यकारी अधिकृत महेन्द्र बहादुर कार्की बताउनुहुन्छ। एकातिर जलविद्युतमा लगानी गर्ने वातावरण निर्माण नहुनु र अर्कातिर सरकार उदासीन रहनुले लोड सेडिङबाट मुक्ति पाउन नसकिने उहाँ बताउनुहुन्छ। जुन प्रकारले हामी गइरहेका छौँ विकासको क्रममा, हामी मुक्तिको सपना पनि कल्पना गर्न सक्छौँ। विद्युत सङ्कटबाट मुक्ति प्राप्ति गर्ने कुराको सपना पनि हामी देख्न सक्दैनौँ। गफ गरेर हुन्छ, राष्ट्रिय सङ्कट विद्युतमा घोषणा गरिएको छ। जब राष्ट्रिय सङ्कट घोषणा गरिएको यो विषय हो भने सङ्कट के कालाई घोषणा गर्ने? सङ्कटका घोषणा भएको अवस्था के हुन्छ? सामान्य नियम प्रक्रियाहरू निलम्बित हुन्छ, यो स्वाभाविक सबैले बुझेको कुरा हो। अनि अहिले हामीले चाहिँ यस्तो सङ्कटकालमा हामी बिजुली उत्पादन गर्छु भन्नेहरू छौँ, अनि हामीलाई चाहिँ त्यो 40 पैसा अगाडिकै ऐन कानुनभित्र मेरो गोरुको 12 टक्का भने जस्तो यति नभइकन हुँदैन र उति नभइकन हुँदैन, यो यहाँ कुनु मिलेन यहाँ छेउ मिलेन भनेर जहिले पनि नियमका फुँदा बुदाहरू मात्रै देखाइराखेर अल्मलाई राख्ने खालको जुन अहिलेको कार्यशैली छ त्यसमा खै परिमार्जन भयो के गर्नुहुन्छ? धेरै भन्यो भने आफ्नै देश, आफ्नै देशका राष्ट्रसेवक, आफ्नै देशका नेताजीहरूको विरुद्धमा बोल्नु पनि हामी जस्तो व्यवसायले आँट गर्नु नपर्ने हो, नहुने पनि होला। तर यसो भन्न मलाई करै लाग्छ, वास्तवमै हामी आफ्नो ठाउँबाट कर्तव्य र जिम्मेदारी निर्वाह गरिरहेको अवस्था छैन। उहाँ सरकारले ठुला सपना देखाएर मात्र हुँदैन, काम गरेर देखाउनु पर्ने धारणा राख्नुहुन्छ। सरकारको आफ्नो नीति जे तय गरिरहेको छ कुनै पनि सरकारले अथवा राष्ट्रिय नीति जुन छ, म सरकारको हुँदिनँ, मूल रूपमा हाम्रो जुन राष्ट्रिय नीति छ त्यो राष्ट्रिय नीतिप्रति सरकारमा आउने नेतादेखि लगायत राष्ट्रिय सबैको बलियोभन्दा बलियो प्रतिबद्धता रह्यो भने
केही आशा राख्न सकिन्छ। तर अहिले अहिले जसरी गइराखेका छ, तपाईँले आशा राख्ने ठाउँ कहीँ केही छ? मलाई त त्यस्तो लाग्दैन। सरकारले उचित वातावरण बनाइदिने हो भने 40-50 मेगावाटसम्मका आयोजना सञ्चालन गर्न नेपाली व्यवसायी सक्षम रहेको उहाँ बताउनुहुन्छ। अहिले जुन प्रकारको अनुभव हामीले हासिल गरेका छौँ त्यसलाई मैले मध्यनजर राखेर हेर्ने हो भने 20-50 मेगावाटको आयोजना बनाउनुको लागि हामीलाई धेरै विदेशी कन्सल्टेन्ट, विदेशी कामदारहरूको मुख ताकि राख्नु पर्दैन। नगद प्रभाव आयोजनाले नगद प्रभाव प्रवाहको समस्या नरहेको खण्डमा हेर्नुहोस्, यो अचम्म छ। नेपालमा भएभरको आयोजनाहरूमा कहीँ पनि चाहिँ नगद प्रवाहको समस्या हुँदैन, यो पर्टिकुलरली सरकारी आयोजनाहरू हेर्नुहोस् न, होइन त्यहाँ काम समयमा हुँदैन, अन्य जटिलताहरू हुन्छन्। हामीले चाहिँ के भनेदेखि कहीँ नभए यात्रा हाँडेको नगद प्रवाह नभएर चाहिँ हाम्रो कार्य चाहिँ ढिलो भएको छ हेर्नुहोस् है। तर यो के हो भने रोल मोडल अन्य आइपिपीहरूको पनि हो, यो मेरो मात्रै होइन, अन्य प्राइभेट वर्ल्डलाई पनि यही खालको चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यतातर्फ अलिकति सरकारले दृष्टि पुर्याउनु पर्छ। असहज परिस्थितिका बावजुद पनि निर्माण सम्पन्न भएको यो आयोजनाको प्रभाव नेपाली जनताले अब एक दुई दिनमै देख्न पाउनेछन्। यो आयोजनामा उत्पादित बिजुली ग्रिडमा जोडिएपछि नेपालको लोड सेडिङमा आधा घन्टा कमी आउनेछ। यसका अतिरिक्त स्थानीय जनताले पनि यो आयोजनाबाट प्रत्यक्ष फाइदा पाए। साथै 3 करोडभन्दा बढी रकम सामाजिक उत्तरदायित्व अन्तर्गत यस आयोजनाले स्थानीय स्तरमा खर्च गरेको छ। पहिले यहाँको जग्गा त्यसै खेर गइरहेको थियो, खोलाको छेउ र भिरको जग्गा खासै उपयोगमा आउन पनि सकेको थिएन। यस स्थानमा युनाइटेड मोदी जलविद्युत आयोजना निर्माण भएपछि खेर गइरहेको जग्गाको स्थानीयले राम्रै मूल्य पाएका छन्। आयोजना निर्माण भएपछि त्यसै खेर गइरहेको पानी र जमिन दुवैको सदुपयोग भएको छ। अनि पछि त्यो घाँस मात्रै सबै ढुङ्गाहरूको ढड्यान थियो, सबै घाँस काट्न लायक पनि थिएन, त्यही वर्षमा त्यही 10-8 भारी घाँस काटिन्थ्यो। त्यही हो हाइड्रो पावर आएपछि चाहिँ अब हाम्रो जग्गा त्यही लाइनमा पऱ्यो, एयरलाइनमा पऱ्यो, उनीहरूको एयरलाइनमा पऱ्यो, अनि सर्भरसँग चाहिँ कुराकानी गरेर चाहिँ खेचारलाई चाहिँ 4 लाखको रेट गर्नुभएको थियो हामीले पास गर्दाखेरि। त्यही रोपनीको 4 को हिसाबले चाहिँ चानचुन 2.5 रुपियाँ जग्गा परेको थियो। 10 लाखमा चाहिँ यो प्रोजेक्टलाई चाहिँ बिक्री गरेको मेरो बुवाले। यो खोलो अब त्यत्तिकै खेर गइराखेको थियो र त्यहाँ वरिपरिको जमिन पनि त्यत्तिकै थियो, खासै अब खेतीपातीको हिसाबले चाहिँ अब त्यति राम्रो हुन्थेन। अब त्यो खेर अगो जमिनले चाहिँ अब अलिकति भए पनि रकम पायो र त्यो ठाउँमा चाहिँ हाइड्रो पावर सञ्चालन भएर अब नेपालले अलिकति केही छेड अब आधी घन्टा भए पनि लोड सेडिङ मुक्त भयो। त्यसै गरी आयोजनामा स्थानीयले रोजगारी समेत प्राप्त गरेका छन्। आफ्नै क्षेत्रमा राष्ट्रिय जलविद्युत आयोजना बनेकोमा स्थानीयले गर्वको अनुभव गरेका छन्। त्यसै गरी मुलुकमा विद्यमान ऊर्जा सङ्कट कम गर्न यो आयोजनाले एउटा इँटा थप्ने विश्वास उनीहरूको छ। मा यत्र नदीनाला खोलाहरू हुँदा हुँदै पनि धेरै समय लोड सेडिङ खेपिरहेको हाम्रो देश नेपालमा, यसले एउटा चाहिँ धेरै नै इँटा थप्ने काम गर्ला जस्तो चाहिँ लाग्छ। निजी क्षेत्रबाट कम समयमा निर्माण भएको यो आयोजनाले सामाजिक उत्तरदायित्वलाई पनि उत्तिकै महत्त्व दियो। आयोजनाले सामाजिक उत्तरदायित्व अन्तर्गत 3 करोड रुपियाँभन्दा बढी रकम प्रभावित क्षेत्रमा खर्च गरेको छ। कति त हामीले भौतिक सहयोग गऱ्यौँ, जस्तो रोडहरू बनाउने, खानेपानी जानेको सप्लाईहरू पनि ठाउँमा गरिदिएका छौँ, शौचालय पनि बनाइदिएका छौँ, र स्कुलहरूलाई हामीले चन्दाहरू पनि दिएका छौँ, र केही जाने अब सामुदायिक कुराहरूमा पनि हामीले जाने अन्य कामहरू पनि गरेका छौँ नगरे। अहिले अब टोटल यसको कस्टको हिसाब गर्दाखेरि हामी एकदम एक्चुअल हिसाब चाहिने अब यसो फिगरै भन्दा हाम्रो करिब चाहिने 3 करोड जति हाम्रो खर्च भइसक्यो। यो रकमबाट सडक, झोलुङ्गे पुल, खानेपानी आयोजना, खेल मैदान, पुस्तकालय, सामुदायिक भवन र मठ मन्दिर लगायतका संरचना निर्माण भएका छन्।
आयोजना निर्माणबाट आफूहरूलाई राहत मिलेको धारणा स्थानीय बासिन्दाको छ। जुन पुल झोलुङ्गे पुल बनिरहेको छ, यो पुल पनि हाइड्रोकै योगदान नै हो। त्यसबाहेक हाम्रो यो जुन गिजान उक्लाउनको लागि अहिले यहाँ पारी देखिरहेको छ, अहिले त चलिरहेको छैन, यो करिब पनि 14 लाख रुपियाँमा चाहिँ एउटा मोटर बाटो पनि उसले खनिदिने काम गरिरहेको छ। र यस लगायत चुवा गाविसमा जुन प्रभावित क्षेत्र हो, चुवा गाविसमा विद्यालय मन्दिर अनि स्थानीय मान्छेहरूलाई स्थानीयहरूलाई सुविधाको लागि रिङ रोड बाटो लगायतका कामहरू गरिरहेको छ। यसको लागि हाइड्रो पावरलाई धन्यवाद दिनैपर्छ। हाइड्रो पावरको तर्फबाट जस्तै रिङ रोडको लागि चाहिँ ग्राभेलिङ गर्ने कुरा छ, केही भएको छ, त्यो हुन बाँकी छ। र अनि त्यसपछि चुवाको गाउँको बिचबाट एउटा ठाडो बाटोमाथि चाहिँ रिङ रोडमा जोड्ने काम भएको छ। अनि त्यसपछि विद्यालयको लागि 15 लाख रुपियाँ सहयोग गर्ने वचनबद्धता अनुसार 10 लाख रुपियाँ चाहिँ पेमेन्ट भइसक्यो। अब एक किस्त आउन बाँकी छ, उहाँहरूसँग कुरा गरेको, अब त्यो पनि अब तुरुन्तै आउँछ भन्ने गर्नुभएको छ। नेपालको जलविद्युत क्षेत्रमा आशातीत उपलब्धि नदेखिरहेका बेला निजी क्षेत्रबाट यो आयोजनाको सफल निर्माणले नेपालको जलविद्युत क्षेत्रलाई उत्साहित बनाएको छ। अहिले वर्षायाममै पनि साताको 42 घन्टा लोड सेडिङ खेपिरहनु परेको अवस्थामा युनाइटेड मोदीको बिजुली थोरै भए पनि सञ्जीवनी साबित हुने निश्चित भएको छ। हवस् त, जलविद्युतको आजको यो प्रस्तुतिका साथसाथै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्रतिक्रिया र सुझावका लागि हाम्रो कार्यक्रमको ठेगानामा सम्पर्क राख्नुहोला भन्दै आजको हाम्रो सम्पूर्ण टिम लगायत म सन्देश घिमिरे पनि बिदा हुन्छु। नमस्ते।